किन जाँदै हुनुहुन्छ आज तपाईँ? गाउँ जाँदैछु अहिले, एकदमै हतारमा भर्खरै होइन हजुर गाउँ जाँदैछु र अब दुई चार दिनमा आएर म तपाईँहरूलाई टाइम भनौँ नि त। दुई तिन दिनमा हल्का घरमा केस छ, त्यो केस चाहिँ बुढीले केस हाल्नु भएको छ भन्ने छ। तपाईँ विरुद्ध केस हाल्नु? म विरुद्ध केस छ भन्ने कुरा छ, अनि म एक दुई दिनभित्र मिलाएर जसरी हुन्छ त्यो केसलाई उयो गरेर आउनै प्लान छ मेरो। अनि तपाईँहरू त मिल्ने कुरा पनि आइरहेको थियो बिहान मैले? नै मिल्ने कुरा तपाईँलाई त्यो हिजो मैले भने नि त, अब तपाईँको उहाँको लागि के कतिसम्म माया रहेछ एउटा बुढा माथि र रिसले गए पनि र बच्चामाथि कति रहेछ माया पेरे भन्न मैले एउटा उहाँलाई सुझाव यसो सोचेको होइन र के चाहिँ सल्लाह दिनुहुन्छ भनेको। उहाँले चाहिँ भनौँ नि त अब उहाँले पैसा दिनु पऱ्यो, 1300 पालिदिन्छ, ऊ पैसामाथि हुने व्यवहार जस्तो भयो होइन, त्यही भएर उहाँलाई त भोलि पैसा नभयो भने त मेरो छोराको ज्यान पनि जान सक्छ, त्यही भएर मैले घरमा गएर सबै कुराहरू मैले मुखनिरै भन्नुपर्ने भयो भन्ने कुरा हो यो सल्लाहले। अब सँगै मैले कुरा गर्दा पनि भएन, अब सँगै गएर एकछिन छलफल गरेर आम मुखनिरै होइन, त्यो कल एउटा नजिकको कुरा र आँखा अगाडि पछाडिको कुरा अलि अप्ठ्यारै हुन्छ रहेछ, अनि मुखनिरै कुरा गरेर तपाईँहरूले मिडियामा देख्न सक्नुहुन्छ त्यही भन्छ। भनेपछि अब के अब राम्रै भन्नाले के अब मिल्ने हुने हो कि अब छोड्ने हुने हो? त्यो कुरा चाहिँ गरेर एउटा हुन्छ हजुर, दुई मध्ये एउटा चाहिँ गरेर आउनु पर्छ। त्यो चाहिँ भनौँ त त्यहीँ गएर थाहा हुन्छ, अहिले चाहिँ के भन्न सकिनँ अहिले एकदमै। मनमा चाहिँ मैले त अब पनि दुःख पाइन्छ है, यति दुःख दुई तिनचोटि त मैले दुःख खाइसकेको छु, अब अति पनि हुन्छ मैले बरु यसको लागि मैले जति पैसा मलाई सहयोग आएछ गाउँमा राम्रो बोर्डिङ स्कुलमा बरु बाबुलाई हालिदिन्छु होइन, मेरो आमा बुवा दिदी बहिनीहरू सँगै हुनुहुन्छ उहाँहरूले हेरिदिने पनि हुन्छ, यहाँ मलाई जिम्मेदारी एउटा धेरै बढिसकेको छ, मैले जिम्मेदारी यहाँ यसलाई हेर्दा हुन्न, यहाँ तपाईँसँग हुनु न एउटा इन्टरभ्यू दिनु पनि बाबुलाई घाँटीमा हालेर दिनुपर्छ, टोइलेट जाँदा पनि यस्तो अवस्था छ, मैले यो तपाईँहरूलाई यो पैसा जति यसको नाउँमा दिनुभएको छ मैले एक रुपियाँ पनि खर्च गर्ने छैन र उसकै नाउँमा मैले जति हुन्छ उसको एउटा राम्रो भयो भने मैले काठमाडौँतिर मैले जे सपना देखेको छु त्यो पुरा गर्ने मेरो। तपाईँलाई खास मुद्दा चाहिँ के मुद्दा लाग्छ? मलाई यो बाल विवाहमा बच्चा गरेँ भन्ने मुद्दा हाल्नु भएको छ भन्नुभयो, अहिले 5 वर्ष पछिको कुरा छ होइन, 5 वर्ष पहिले भएको घटनालाई अहिले घटनालाई ल्याएर जोडेर हालेछ हाल्नु त्यो जोड्नु भएको छ, अनि त्यसै घरमा मेरो बहिनी पनि 5 वर्ष पहिला मर्नु भएको छ त्यसै घरमा, तर हामीले त्यो केस कुरै गरेका छैनौँ होइन, अनि त्यो भनेपछि तपाईँले त्यो केस पनि उठाउन सक्नुहुन्छ? चाह्यो भने अब मैले भनौँ नि त यसै घरमा विष खाएर मेरो बहिनी मरेको या त यिनीहरूले भातमा बिसाले या त के गरे आँखा अगाडि कसको देखिया छ र के भन्ने होइन, तिनीहरूलाई त्यही सपोर्ट चाहिरहेछ भने चाहिँ हामी त्यहाँ जाने हो र त्यही कुरा गर्नु। तपाईँको बहिनी पनि कम उमेरको हुनुहुन्थ्यो सानो त्यतिखेर 12-13 वर्ष मैले भनिदिएँ नि त, उसले त 13-14 वर्ष हजुर उहाँले 13-14 वर्ष भन्नुभयो हजुर, मैले चाहिँ 12-13 भनिदिउँलाई नि त, मुखको बोलियो भनेपछि हाम्रो पनि त्यस्तै हो नि त होइन, अब राम्रो मुखले भन्दा भन्दै हुँदैन, त्यो मुखले भन्दा तिनीहरू त झन् उल्टो उल्टो कुराहरू त्यस्तै ल्याइरहेछ, त्यहाँ भन्दा एउटा मिल्ने हो जति भयो एउटा रिसले जे सुकै भन्दा पनि एउटा हामीहरू मान्छे हो नि त बुझ्छौँ र उहाँको त्यही भन्न चाहन्छु। ल म एकदम म अहिले बाइकमा जाँदैछु, एउटा दाइ पनि जानुहुन्छ मसँग इन्टरभ्यू एउटा दाइ हुनुहुन्छ र उहाँसँग जाँदैछु भनौँ म। बच्चाको त्यो हिजो अब त्यही त भनौँ नि त, यहाँ मैले 4-5 काम गर्नुपर्छ हल्का, अब भनौँ नि त कता कता लडिहाल्छ यस्तो ठाउँ छ यो पुरै हेर्नु न कहीँ यो हिँड्ने ठाउँ पनि यस्तो छ कि यता रडेर यताउति चिप्लिहाल्छ। अर्जुनजी तपाईँ चाहिँ अहिले चाहिँ अब निर्गोल गर्न अब के अब उहाँको मुद्दा हो जसरी अगाडि बढ्छ त्यही अनुसार जानु होला शोभायात्रा तपाईँलाई धन्यवाद सम्पूर्णले तपाईँले माया गरिरहनु भएको छ, यो मायामै यहाँ आओस् भन्ने म पनि चाहन्छु। किन जाँदै हुनुहुन्छ आज तपाईँ? गाउँ जाँदैछु अहिले, एकदमै हतारमा भर्खरै होइन हजुर गाउँ जाँदैछु र अब दुई चार दिनमा आएर म तपाईँहरूलाई टाइम भनौँ नि त। दुई तिन दिनमा हल्का घरमा केस छ, त्यो केस चाहिँ बुढीले केस हाल्नु भएको छ भन्ने छ। तपाईँ विरुद्ध केस हाल्नु? म विरुद्ध केस छ भन्ने कुरा छ, अनि म एक दुई दिनभित्र मिलाएर जसरी हुन्छ त्यो केसलाई उयो गरेर आउनै प्लान छ मेरो। अनि तपाईँहरू त मिल्ने कुरा पनि आइरहेको थियो बिहान मैले? नै मिल्ने कुरा तपाईँलाई त्यो हिजो मैले भने नि त, अब तपाईँको उहाँको लागि के कतिसम्म माया रहेछ एउटा बुढा माथि र रिसले गए पनि र बच्चामाथि कति रहेछ माया पेरे भन्न मैले एउटा उहाँलाई सुझाव यसो सोचेको होइन र के चाहिँ सल्लाह दिनुहुन्छ भनेको। उहाँले चाहिँ भनौँ नि त अब उहाँले पैसा दिनु पऱ्यो, 1300 पालिदिन्छ, ऊ पैसामाथि हुने व्यवहार जस्तो भयो होइन, त्यही भएर उहाँलाई त भोलि पैसा नभयो भने त मेरो छोराको ज्यान पनि जान सक्छ,
त्यही भएर मैले घरमा गएर सबै कुराहरू मैले मुखनिरै भन्नुपर्ने भयो भन्ने कुरा हो यो सल्लाहले फोनमा वार्ता चाहिँ भयो तपाईँको कुराकानी चाहिँ अब सँगै मैले कुरा गर्दा पनि भएन अब सँगै गएर एकछिन छलफल गरेर एम मुखनिरै होइन त्यो कल एउटा नजिकको कुरा र आँखा अगाडि पछाडिको कुरा अलि अठारै हुन्छ रहेछ अनि मुखनिरै कुरा गरेर तपाईँहरूले मिडियामा देख्न सक्नुहुन्छ त्यही भन्न चाहन्छु भनेपछि अब के अब राम्रै भन्नाले के अब मिल्ने हुने हो कि अब छोड्ने हुने त्यो कुरा चाहिँ गरेर एउटा हुन्छ हजुर दुई मध्ये एउटा चाहिँ गरेर आउनु त्यो चाहिँ भनौँ नि त त्यहीँ गएर थाहा हुन्छ अहिले चाहिँ के भन्न सकिनँ अहिले एकदमै मनमा चाहिँ मैले त अब पनि दुःख पाइन्छ है यति दुःख दुई तिनचोटि त मैले धोका खाइसकेको छु अब अति पनि हुन्छ मैले बरु यसको लागि मैले जति पैसा मलाई सहयोग आएछ गाउँमा राम्रो बोर्डिङ स्कुलमा बरु बाबुलाई हालिदिन्छु होइन मेरो आमा बुवा दिदी बहिनीहरू सँगै हुनुहुन्छ उहाँहरूले हेरिदिने पनि हुन्छ यहाँ मलाई जिम्मेदारी एउटा धेरै बढिसकेको छ मैले जिम्मेदारी यहाँ यसलाई हेर्दा हुन्न यहाँ तपाईँसँग हुनु न एउटा इन्टरभ्यू दिनु पनि बाबुलाई घाँटीमा हालेर दिनुपर्छ टोइलेट जान पनि यस्तो अवस्था छ मैले यो तपाईँहरूलाई यो पैसा ए जति यसको नाउँमा दिनुभएको छ मैले एक रुपियाँ पनि खर्च गर्ने छैन र उसकै नाउँमा मैले जति हुन्छ उसको एउटा राम्रो भयो भने मैले काठमाडौँतिर मैले जे सपना देखेको छु त्यो पुरा गर्ने मेरो तपाईँलाई खास मुद्दा चाहिँ के मुद्दा लाग्छ मलाई यो बाल विवाहमा बच्चा गऱ्यो भन्ने मुद्दा हाल्नु भएको छ भन्नुभयो अहिले पाँच वर्ष पछिको कुरा छ होइन पाँच वर्ष पहिले भएको घटनालाई अहिले घटनालाई ल्याएर जोडेर हालेछ हाल्नु त्यो जोड्नु भएको छ अनि त्यसै घरमा मेरो बहिनी पनि पाँच वर्ष पहिला मर्नु भएको छ त्यसै घरमा तर हामीले त्यो केस कुरै गरेका छैनौँ होइन अनि त्यो भनेपछि तपाईँले त्यो केस पनि उठाउन सक्नुहुन्छ त्यो चाहियो भने अब मैले भनौँ नि त यसै घरमा बिस खाएर मेरो बहिनी मरेको या त यिनीहरूलाई भातमा बिसाले या त के गरे आँखा अगाडि कसको देखिया छ र के भन्ने होइन तिनीहरूलाई त्यही सपोर्ट चाहिरहेको छ भने चाहिँ हामी त्यहाँ जाने हो र त्यही कुरा गर्नु तपाईँको बहिनी पनि कम उमेरकै हुनुहुन्थ्यो त्यो सानो उमेर त्यतिखेर बाह्र तेह्र वर्ष मैले भनिदिएँ नि त उसले त तेह्र चौध वर्ष हजुर उहाँले तेह्र चौध वर्ष भन्नुभयो हजुर मैले चाहिँ बाह्र तेह्र भनिदिउँला नि त मुखको बोलियो भनेपछि हाम्रो पनि त्यस्तै हो नि त होइन अब राम्रो मुखले भन्दा भन्दै हुँदैन त्यो मुखले भन्दा तिनीहरू त झन्झन उल्टो उल्टो कुराहरू त्यस्तै लिइरहेछन् त्यहाँ भन्दा एउटा मिल्ने हो जति भयो एउटा रिसले जे सुकै भन्दा पनि एउटा हामीहरू मान्छे हो नि त बुझ्नु बुझ्छौँ र उहाँहरूको त्यही भन्न चाहन्छु ल म एकदम म अहिले बाइकमा जाँदैछु एउटा दाई पनि जानुहुन्छ मसँग इन्टरभ्यू एउटा दाई हुनुहुन्छ र उहाँसँग जाँदैछु भनौँ म बच्चाको ए बच्चाको त्यो हिजो अब त्यही त भनौँ नि त यहाँ मैले चार पाँच काम गर्नुपर्छ हल्का अब भनौँ नि त कता कता लडिहाल्छ यस्तो ठाउँ छ यो पुरै हेर्नु न कहीँ यो हिँड्ने ठाउँ ठाउँ पनि यस्तो छ कि यता रडेर यताउति चिप्लिहाल्छ अर्जुनजी तपाईँ चाहिँ अहिले चाहिँ अब निर्कुल गर्न अब के अब उहाँको मुद्दा हो त्यसरी अगाडि बस्छ त्यही अनुसार जानु हजुर धन्यवाद सम्पूर्णले तपाईँले माया गरिरहनु भएको छ यो मायामै यहाँ आओस् भन्ने म पनि चाहन्छु बाबु यहाँ त तपाईँ जाँदै हो किन जाँदै हुनुहुन्छ आज तपाईँ गाउँ जाँदैछु अहिले एकदमै हतारमा भर्खरै होइन गाउँ जाँदैछु र अब दुई चार दिनमा आएर म तपाईँहरूलाई टाइम भनौँ नि त दुई तिन दिनमा हल्का घरमा केस छ त्यो केस चाहिँ बुढीले केस हाल्नु भएको छ भन्ने छ तपाईँ विरुद्ध केस हाल्नु म विरुद्ध केस छ भन्ने कुरा छ अनि म एक दुई दिनभित्र मिलाएर जसरी हुन्छ त्यो केसलाई उ गरेर आउनै प्लान छ अनि तपाईँ त मिल्ने कुरा पनि आइरहेको थियो बिहान मैले नै नै मिल्ने कुरा तपाईँलाई त्यो हिजो मैले भने नि त अब तपाईँको उहाँको लागि के कतिसम्म माया रहेछ एउटा बुढा माथि र रिसले गए पनि र बच्चामाथि कति रहेछ माया पेरे भन्न मैले एउटा उहाँलाई सुझाव यसो सोचेको होइन र के चाहिँ सल्लाह दिनुहुन्छ भनेको उहाँले चाहिँ भनौँ नि त अब उहाँले पैसा दिनु पऱ्यो तेरो छोरो पालिदिन्छ ऊ पैसामाथि हुने व्यवहार जस्तो भयो होइन त्यही भएर उहाँलाई त भोलि पैसा नभयो भने त मेरो छोराको ज्यान पनि जान सक्छ त्यही भएर मैले घरमा गएर सबै कुराहरू मैले मुखनिरै भन्नुपर्ने भयो भन्ने कुरा हो यो सल्लाहले फोनमा वार्ता चाहिँ भयो तपाईँको कुरा चाहिँ अब सँगै मैले कुरा गर्दा पनि भएन अब सँगै गएर एकछिन छलफल गरेर एम मुखनिरै होइन त्यो कल एउटा नजिकको कुरा र आँखा अगाडि पछाडिको कुरा अलि अठारै हुन्छ रहेछ अनि मुखनिरै कुरा गरेर तपाईँहरूले मिडियामा देख्न सक्नुहुन्छ त्यही भन्न चाहन्छु भनेपछि अब के अब राम्रै भन्नाले के अब मिल्ने हुने हो कि अब छोड्ने हुने त्यो कुरा चाहिँ गरेर एउटा हुन्छ हजुर दुई मध्ये एउटा चाहिँ गरेर आउनु अब त्यो चाहिँ भनौँ नि त त्यहीँ गएर थाहा हुन्छ अहिले चाहिँ के भन्न सकिनँ अहिले एकदमै तपाईँको मनमा चाहिँ मनमा चाहिँ मैले त अब पनि दुःख पाइन्छ है यति दुःख दुई तिनचोटि त मैले धोका खाइसकेको छु अब अति पनि हुन्छ मैले बरु
यसको लागि मैले जति पैसा मलाई सहयोग आएछ गाउँमा राम्रो बोर्डिङ स्कुलमा बरु बाबुले हालिदिन्छु होइन मेरो आमा बुवा दिदी बहिनीहरू सँगै हुनुहुन्छ उहाँहरूले हेरिदिने पनि हुन्छ यहाँ मलाई जिम्मेदारी एउटा धेरै बढिसकेको छ मैले जिम्मेदारी यहाँ यसलाई हेर्दा हुन्न यहाँ तपाईँसँग हुनु न एउटा इन्टरभ्यू दिनु पनि बाबुलाई घाँटीमा हालेर दिनुपर्छ टोयलेट जाँदा पनि यस्तो अवस्था छ मैले यो तपाईँहरूलाई यो पैसा जति यसको नाउँमा दिनुभएको छ मैले एक रुपियाँ पनि खर्च गर्ने छैन र उसकै नाउँमा मैले जति हुन्छ उसको एउटा राम्रो भयो भने मैले काठमाडौँतिर मैले जे सपना देखेको छु त्यो पुरा गर्ने मेरो तपाईँलाई खास मुद्दा चाहिँ के मुद्दा लाग्छ मलाई यो बाल विवाहमा बच्चा गऱ्यो भन्ने मुद्दा हाल्नु भएको छ भन्नुभयो अहिले पाँच वर्ष पछिको कुरा छ होइन पाँच वर्ष पहिले भएको घटनालाई अहिले घटनालाई ल्याएर जोडेर हालेछ हाल्नु त्यो जोड्नु भएको छ अनि त्यसै घरमा मेरो बहिनी पनि पाँच वर्ष पहिला मर्नु भएको छ त्यसै घरमा तर हामीले त्यो केस कुरै गरेका छैनौँ होइन अनि त्यो भनेपछि तपाईँले त्यो केस पनि उठाउन सक्नुहुन्छ चाह्यो भने अब मैले भनौँ नि त यसै घरमा बिस खाएर मेरो बहिनी मरेको या त यिनीहरूले भातमा बिसाले या त के गरे आँखा अगाडि कसको देखिया छ र के भन्ने होइन तिनीहरूलाई त्यही सपोर्ट चाहिरहेछ भने चाहिँ हामी त्यहाँ जाने हो र त्यही कुरा गर्नु तपाईँको बहिनी पनि कम उमेरकै हुनुहुन्थ्यो सानो उमेर त्यतिखेर बाह्र तेह्र वर्ष मैले भनिदिएँ नि त उसले त तेह्र चौध वर्ष हजुर उहाँले तेह्र चौध वर्ष भन्नुभयो हजुर मैले चाहिँ बाह्र तेह्र भनिदिउँला नि त मुखको बोलियो भनेपछि हाम्रो पनि त्यस्तै हो नि त होइन अब राम्रो मुखले भन्दा भन्दै हुँदैन त्यो मुखले भन्दा तिनीहरू त झन्झन उल्टो उल्टो कुराहरू त्यस्तै ल्याइरहेछन् त्यहाँ भन्दा एउटा मिल्ने हो जति भयो एउटा रिसले जे सुकै भन्दा पनि एउटा हामीहरू मान्छे हो नि त बुझ्नु बुझ्छौँ र उहाँको त्यही भन्न चाहन्छु ल म एकदम म अहिले बाइकमा जाँदैछु एउटा दाई पनि जानुहुन्छ मसँग इन्टरभ्यू एउटा दाई हुनुहुन्छ र उहाँसँग जाँदैछु भनौँ म बच्चाको ए बच्चाको त्यो हिजो अब त्यही त भनौँ नि त यहाँ मैले चार पाँच काम गर्नुपर्छ हल्का अब भनौँ नि त कता कता लडिहाल्छ यस्तो ठाउँ छ यो पुरै हेर्नु न कहीँ यो हिँड्ने ठाउँ ठाउँ पनि यस्तो छ कि यता रडेर यताउति चिप्लिहाल्छ अर्जुनजी तपाईँ चाहिँ अहिले चाहिँ अब निर्कुल गर्न अब के अब उहाँको मुद्दा हो जसरी अगाडि बढ्छ त्यही अनुसार जानु धन्यवाद सम्पूर्णले तपाईँले माया गरिरहनु भएको छ यो मायामै यहाँ आओस् भन्ने म पनि चाहन्छु ल बाबु यहाँ त तपाईँ जाँदै हो